हेलो सब नमस्कार नमस्कार आजको प्लानको बारेमा केही भन्दिनु त ओके आज चाहिँ हामी है चारजना भएर आज हामी चाहिँ पाल्पा जान हिँड्दैछौँ हामीले खासमा प्लान चाहिँ बिहान छ बजे हिँड्ने अनि आठ बजेसम्म चाहिँ पाल्पा पुग्ने भनेर सोचेको थियौँ तर केही प्राविधिक समस्याले गर्दा चाहिँ हामी आठ बजे नौ बजेतिर चाहिँ स्याङ्जाबाट हिँड्यौँ हेलो गाइज वेलकम ब्याक टु माई च्यानल एन्ड आज चाहिँ हामी घुम्न जान लाग्यो त्यही भएर मैले ब्लग बनाउँदैछु अनि आज हामीसित स्पेसल गेस्ट हुनुहुन्छ हामी टुलियामा सब्सक्राइब गर्न गएर च्यानल सब्सक्राइब गरिदिनु होला घर अब ठुलियामाले बडापाकाले भनेपछि मान्न पर्छ है त्यसलाई अस्रप रेडी हुँदै यसलाई मैले बिहान छ बजे रेडी भयो भनेको नौ बजीसम्म रेडी भएन आजको हाम्रो यात्रा स्याङ्जा जिल्लाको सदरमुकामदेखि पाल्पा जिल्लाका पर्यटकीय स्थलहरूसम्म रहनेछ केही आफू हेर्ने र केही तपाईँहरूलाई देखाउने उद्देश्य बोकेर हामी भर्खर राङ्गला आयौँ अनि यहाँहरूको ब्लगर दाइ चाहिँ रेडी दिनु भएन होइन यत्रो बेरसम्म रेडी भएर बस भनेर उहाँबाट म्यासेज गरेको ओके अब चाहिँ हामी यहाँबाट निस्किन लागेको अनि बाटोमा गल्याङको पुलमा गएर चाहिँ अब भेटौँ है तपाईँलाई आजको यात्रामा मेरा सहयात्री सहयोगी तथा साथीका रूपमा नसिब अश्रफ र इरफान रहनेछन् सधैँसँगै भइराख्ने कबीर भाइ भने कुनै अत्यावश्यक कामका कारण आउन सकेन बर्खाको समय भएर होला बाटो वरिपरि साना तथा ठुला पहिरो देख्न सकिन्छ र यी बाटोमा देखिने खाल्डा यी त हाम्रा राजमार्गको विशेषता नै हुन् हेलु नाम जस्तै बजार पनि सानो तर इतिहास भने ठुलो सानो राजमार्गमा ठुला ठुला बस तथा गाडीहरूको बिचबाट आफ्नो बाइक लहऱ्याउँदै हामी आफ्नो गन्तव्यतिर लम्किरहेका छौँ पेट्रोल कति अहिले 165 छ राङखोलाबाट निस्केको 15-20 मिनटमा नै हामी बयरगारी पुग्यौँ बयरगारी जुन ठाउँ पहिला बयरै बयरले भरिएको एउटा फाट मात्र थियो तर केही समयपछि मान्छेहरू बसेर त्यो ठाउँको नाम बयरगारी रहन पुग्यो हामी चाहिँ वालिङको यो अर्को साइड आइसक्यौँ यो साइडको नाम ग्यारे होला नि घुम्रे नि आइसक्यो नि तिनीहरू चाहिँ पेट्रोल हाल्न बस्यो त्यो कहाँ गएँ अनि तिनीहरूले कुरो बसेको मैले हिजो भनेअनुसार त हामी 10 बजे त पाल्पा पुग्नु पर्ने थियो तर 10 बजे हामी बल्ल भएको घुम्रे नि रहेछौँ पागलहरूले गर्दा हो खासमा मेन कुरा बिगारेको त कबीर भाइले हो हाम्रो कहाँसम्मको यात्रा यसो हाम्रो ओके हाम्रो यात्रा चाहिँ आज पाल्पासम्मको होइन हामी चाहिँ श्रीनगर जाने रानीमहल जाने भनेर आएको हामी चाहिँ अब गल्याङ हिँड आउनलाई हामी यहाँ खिर खान आएको खिर छ होला नि होइन खिर चार ठाउँमा हालिदिनु ओके यता पछाडि राम्रो ठाउँ रहेछ टक्क के भयो बाबु हामी कहाँ जानु लाग्यो भनेर क्यारे पाल्पा जानु लाग्यो धुलै धुलो भयो हामी चाहिँ यो हालत मैले अघि धुलो आँखामा परेर यस्तो चस्मा यो छपरीवाला चस्मा लाएको छु होइन छुट्टै कहाँ हिँडे गरेँ हामी बुटोल के अरे पाल्पामा त हिँडेको तर मलाई थाहा होइन म पढेर बसेको मान्छेलाई यिनीहरू डिस्टर्ब गरेर हिँडेको एघार बजेको गर्मीले खतरा पसिना तर पनि हामीले चिया मगाऊँ चिया नखाइ हिँड्ने कुरा हुन्न अहिले लगभग 11 बज्यो अहिले 11 बजे चाहिँ हामी वालिङभन्दा अलिकति यता छौँ खिर्खानी ठाउँमा खिर्खानी बस्छौँ के खोला ओके गाहागोलामा छौँ अब हामी लगभग 10-15 मिनटमा वहाँ पुग्छौँ गल्याङको पुल होइन चिउरी भेट चिउरीहरूको पुल त्यहाँ चाहिँ 5-10 मिनट फोटोसोटो खिचेर भिडियो बनाएर चाहिँ हामी अनि त्यहाँबाट टक्क पाल्पा पुग्नेछौँ है त अब हामी चाहिँ यहाँबाट खाजा साजा खाएर खाजा के भने खिर र चिया खाएर अब यहाँबाट हिँड्न लाग्यो 11 बजिसक्यो सो अब बाटोमा भेटौँ है त गाइस सरी भर्खरै चिउरी है यहाँ चाहिँ पुल नयाँ पुल बनेको एकदम लामो यो चाहिँ स्याङ्जा जिल्लाको सबैभन्दा लामो पुल हो जहाँसम्म मलाई लाग्छ
गहिरो पनि एकदम तलसम्म छ ओके म देखाउँछु तपाईहरुलाई यो ठाउँ चिउरीको भीर नामले परिचित छ तर हामीले भने भीर मात्र देख्यौं स्केट पार्क नेपालमा हालसालै एकदम फर्स्ट आउँदै गरेको बिजनेस रामदी स्याङ्जा जिल्ला र पाल्पा जिल्लाको सिमानासँगै हिन्दू धर्मावलम्बीहरूको समाधि स्थल पनि हामी अब चाहिँ रामदी आइसक्यौँ हामी अहिले रामदीको पुलमा छौँ यो चाहिँ काली गण्डकी नदी नेपालको शालिग्राम पाइने एउटा मात्रै नदी हो यो चाहिँ हाम्रो फोटोसुट चाहिँ सकियो यहाँनिर अब हामी यहाँबाट निस्किन्छौँ मैले फोटोसुट सकेको 10 मिनट भयो यिनीहरूको अझै सकिएको छैन यिनीहरू अझै गर्दैछन् अब अब हामी लगाएको यहाँ चाहिँ एकदमै गाडी होइन लास्टै भूकम्प गयो भन्दा पनि धेरै हल्ली त रहेछ रामदीबाट निस्केको लगभग 30 मिनटमा हामी पाल्पा पुग्यौँ पाल्पा मलाई बच्चा बेलादेखि नै घुम्न आउन मन लागेको ठाउँ पाल्पा पुग्न साथ अशरफ दाई र इरफानसँग हामी छुट्यौँ हाम्रो गन्तव्य श्रीनगर नै थियो तिनीहरू पनि त्यहीँ आउनेछन् भन्ने आशा राखेर हामी श्रीनगरतिर लाग्यौँ तर हामीलाई पनि श्रीनगरसम्म पुग्ने सजिलो बाटो भने थाहा थिएन हामी चाहिँ माथि श्रीनगर आयौँ होइन बल्ल बल्ल मैले बाटो बिर्सेर एक राउन्ड हालियो श्रीनगरको असबहरू चाहिँ अझै नै आएनन् किनभने हामी सँगै आउँदाखेरि तिनीहरू चाहिँ पछाडि के खान रोक्यो मलाई थाहा भएन त्यसले गर्दा तिनीहरू हराए लोकेसनबाट भन्यो यहाँ यो ठाउँमा नेट पनि चल्दैन हामी भर्खरै आएको नसिब्रममा अब एकछिन यहाँ पानी सानी खाएर तिनीहरूले लोकेसन पठाएर तिनीहरू आएपछि हामी अब माथि छिर्नी भनेर बसेछौँ भाइ त एकछिन एकदमला श्रीनगरभित्र चाहिँ यत्रो ठाउँहरू घुम्न पाइन्छ के भयो अरे यसले बाटो बिर्सेर आज पुरै पाल्पा घुमेँ एक राउन्ड यताबाट आएको यताबाट घुमेँ यताबाट यता पल्लो बाटो आएर अनि तान्छन् घुम्न आएको हिँड्छ नि घुमाइयो त एक राउन्ड गाडी बाइकमा घुमेको चाक दुईसँग ओ तिमीहरू पछि आउँदा आउँदै कसले तिमीहरूलाई त्यहाँ रोकेर यस्तै गर्न भन्थ्यो त नि अनि सोधेको तिन चारवटा बाटो छ क्या अनि त्यही त भनेको यहाँ तिन चारवटा पाँच छवटा बाटो श्रीनगर ठुलो छ कि अनि नाइस यता हुन्न बाइक चलाएर अङ्कल चारवटा टिकट दिनु न हाम्रो अस्ट्रो पैसा दिँदैन राष्ट्रको उसमा केही कन्ट्रिब्युसन गरेँ हामीले ओके हामी चाहिँ अब छिर्यौँ श्रीनगर छिरिस भन्नाले श्रीनगर छिर्यौँ के ए ल ल अनि हामी चाहिँ अहिले कहाँ गऱ्यो हामी चाहिँ अहिले श्रीनगरको जङ्गलमा श्रीनगरको जङ्गलमा हाम्रो साङ्गामा पनि यस्तो जङ्गल भएको के गर्छौँ अरे भाइ
It's a friendly place, a family place. Yeah, just like around the one, any Saturday or Sunday, any after family Sunday, any. It's like damn ramro. It's just like this school life. I'm a god house. I'm watching. I'm not doing. No class. I'm not doing. I think for no 18 or 19. No years. I think no class. I'm no 10, 11, 12. I'm not doing. Something sort. 7 years. I think 7 त्यो बेला आउँदा चाहिँ म क्लासमेट्सहरू सँग आएको थिएँ नाइन क्लासबाट मेरो नयाँ क्लासमेट्सहरू किनभने म नौ क्लासमा स्कुल चेन्ज गरेको थिएँ त्यही बेलामा आएको थिएँ त्यो बेला चाहिँ मेरो फोन नि थिएन फोन एउटा सानो फोन थियो त्यो पनि आउँदाखेरि स्विच अफ भयो अनि त्यो बेला चाहिँ मेरो एउटा साथी आयौँ अरे अझै सम्झिन्छ मैले तिमीलाई तिमीले चाहिँ लाइक आफ्नो फोन चाहिँ मलाई नै ह्यान्ड ओभर गरेको थिएँ त टुरभरि मैले त्यही फोनले फोटो सोटो खिचेको क्रिकेट खेल्थेँ ल एक बल हेरेर राम्रै हुँदो रहेछ विकेट विकेट Oh, nice. Out. Rest of my dear, rest of the day in the garden mistake morning. See the town, there are bags of the stones. See the town. Time they got out here. Really bad to them. I know, and here he lived in your scary area. Bam, you could found it. I know. Oh, nice. यार बौला हुन् श्रीनगरको मुख्य आकर्षक भ्यू टावर या सानो धरहरा पुग्नको लागि हामी हिँडिरहेका थियौं यो चाहिँ श्रीको रूम यो चाहिँ प्लास्टिक पुरानो उ यो खतम बस्छ पनि रहेछ भित्र आएर यार पानी जानी खाएको सब छ त यार भित्र त यार पुरानो दरबार हो यार यो पानी सानी सब छ त यार यसमा त भित्र पानी सानी खाएको सायद यहाँ डेटिङ बस्यो होला क्या अरू यार कोही यार सरकारी भवनहरू यस्तै हो बनाउने बेलामा रहर हुन्छ त्यसपछि पाहाडमै जाओस् टाइप भुतिया घर जस्तो बनाएछ भुतले मोबाइल लिन्न कि भएर यो सरकारी भवनहरू है पसलतिर छ नि यसमा चाहिँ अब हामीले चाहिँ बिजनेस गर्ने प्लानिङसम्म छौँ होइन यहाँ त दामी रुम भन्छ कि तिनवटा रुम बनाउने एउटा रुमको 1000 रुपियाँ दिने एक घन्टा फेरि अस्तगफिरुल्लाह पढाइ लेखाइमा ध्यान लगाऊ आइएस बनो एउटा फ्रेन्डली एडभाइस के भने यहाँ आउँदा चाहिँ साथीहरू नआउनु होइन चित्त दुख्छ अब हामी चाहिँ यहाँ धरेर चढ्न लागेको पहिला चाहिँ एउटा टिकट काटेर मान्छे जाने त्यही टिकट लिएर तल जाने अर्को लिएर त्यही टिकट लिएर मान्छे जाने त्यसो गरेर चारजना जान्छ यस्तो राम्रो ठाउँको शौचालय चाहिँ त्यस्तै हो होइन ओइ छोटे जान डराएर म कति नौ क्लासमा हुँदा आउँछ चाहिँ यत्रो बनाएको कम्प्लिट नै भएको थिएन त्यो बेला चाहिँ माथि त गएको त्यो बेला टिकट सिकट केही पनि थिएन किनभने कम्प्लिट भएको थिएन अहिले त सबै कम्प्लिट छ त्यही भएर हामी माथि आउँछौँ धरेर मान्छेम खासै राम्रो चाहिँ नबनाइरहेछ केही इम्प्रुभमेन्ट छैन छैन तर हामीले 25 रुपियाँ तिरेको त्यो कुरा सिडी हिँड्नको लागि लगभग मोबाइल आएको 7 वर्ष भयो 7 वर्षमा केही इम्प्रुभमेन्ट छैन कि बाहिर कलर बाइक नेपाल
यो पनि कलर छैन हो न केही त भएन यसमा 100 रुपैयाँको तलै काटेर आएको भन्ने देखाउने तल 10 रुपैयाँ बेच्दिने 40 रुपैयाँ आउँछ बिजनेस गर्नुपर्छ त्यतिको बिजनेस दिमाग भयो भाइ हो के अरे 22 वर्ष नहुँदै कत्तर गएर आउँछ सर 22 वर्षमा त म कत्तर गएर आएँ नि त जे भएन साबीले पुसा भन्दैछ त्यस्तो मान्दैन भाइ भाइ त्यस्तो मानिँदैन हेर त मानिँदैन ल हेर यो यस्तो केटाहरू पुसा भन्दैछ अहिले साबी थाक्यो भोक्ने खतराला यिनीहरू अझै फोटो खिचेर भ्याएनन् मलाई चाहिँ किचनमा झ्याउँछ फोटो खिचेर भात नखाइयो खाना नखाएको मैले त बिहान ब्रेकफास्टमा चिया र तिनवटा डोनट भुक्का राखेको थिएँ अनि बाटोमा खिएर चिया एउटा डोनट खाएँ चिया खाएँ अनि फेरि उठेँ केटाहरू है हाम्रो केटाहरू चाहिँ फोटो खिचेर थाक्दैन शरीरमा त फोटो खिच्ने त्यो कुरामा छ यिनीहरूको शरीर मात्र केटाको होइन भित्री मन त सब केटीको यति खिच्छ नि फोटो भएन त्यो छप्री चस्मा मेरो होइन नसिबको ओके अब चाहिँ हामी यो के अरे धरहराबाट निस्किन लाग्यो बाटोमा यहाँ खासै यही त छैन भएको कुरा थियो हामीले सबै देखाइदिनु सक्यौँ देखाइसक्यौँ होइन लगभग आधा घन्टा भ्यू टावरमा टाइम पास गरिसकेपछि अब चाहिँ हामी रानी महल जानको लागि निस्कियौँ अघि चाहिँ हामी उताको राम्रो बाटो आएको थियौँ मैले चाहिँ ठाडै झरेको ओके अब त्यहाँ गएर यसो पिङ खेल्नुपर्छ होइन फाइनली अब बल हराएर खोज्दैन मलाई अघि नै बाटो शङ्का लाग्थ्यो हराउँछ भन्ने कुरा चाहिँ यसको गीत नधेरै रहेछ यहाँ आई भनिदेऊ न हेलो भनिदेऊ हेलो भनिदेऊ हेलो सब्सक्राइब टु हिज युट्युब च्यानल भएन कति नामी हौ पुचुन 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 एकदम राम्रो ठाउँ हो अब हामी श्रीनगर घुमेर भ्याएर अब चाहिँ रानी महल जान झरेको हाम्रो 13 किलोमिटर रहेछ त्यो 20 मिनटमा गइन्छ होला यदि बाटो राम्रो नहुने श्रीनगरबाट रानी महलसम्म पुग्न पर्ने बाटो सबै ओह्रालै ओह्रालो बाइक बन्द गरे पनि पुगिने जङ्गलको बिचमा बाटो र ठाउँ ठाउँमा रेस्टुरेन्टहरू भाइब्स नै रमाइलो खालको दिने ओह्रालै भए पनि तल आउँदा चाहिँ सोचे भन्दा बढी समय लाग्यो जहिले कहाँ छोडिदिएको छोडिदियो र तिमीहरू छोडेको होइन कि ओह्रालो बाटो छ होइन बिस्तारै गयो हामी फाइनली रानी महल आयौँ 13 किलोमिटर थियो श्रीनगरबाट तर लास्टै तल रहेछ यहाँ टिकट त धेरै महँगो रहेछ तर टिकट अनुसारको केही भएछ त मैले मान्दिनँ कलर सलर त त्यस्तै आसै नगरम यहाँ पान खाएर थुकेको पनि छ अब चाहिँ हामी भित्र जाँदैछौँ सो लेट मी टेक यु इनसाइड हियर वे खासमा किन नरहेछ है राजाको त ओ यहाँ चाहिँ फोटो रहेछ राजाको आई डोन्ट नो देयर नेम अशोक ओके अशोक मानसिंह मान चाहिँ ए होइन होइन यो पिन फोनको सायद त्यसले होला त्यहाँ वे नाइस ए फोटो हेर्न पनि यहाँ चाहिँ राजा आफ्नै रानीहरूसँग मस्त बसेर कुरा गर्थ्यो होला है कुन चाहिँ ठाउँलाई एट्याक गर्ने कुन चाहिँ ठाउँलाई उदिने भनेर सबै इम्पोर्टेन्ट रुमहरूमा चाबी लाग हामीले हेर्न चाहिँ गएको यो बिल्डिङ हेर्न आएको हामी यस्तो नि हुन्छ हामीले बिल्डिङ नदेखेको हो र हामी कतार गएर आएको हामी कतारमा धेरै बिल्डिङ देखेँ म देख्न त
यो चाहिँ माथिको भाग है खास किन होला है त गर्मी चाहिँ एकदम छ किन अनि यहाँ टिन छ सो म चाहिँ तल झरे ओके रानी महल चाहिँ रानीको लागि बनाइदिएको अरे भन्ने मैले भर्खर यसमा मुखबाट सुने मैले नि सुन्न सुन्न पहिला सुने थिएँ तर म चाहिँ कन्फर्म थिएन ऐतिहासिक रानी महलको ऐतिहासिक अवलोकन गरेर अब भने हामी आफ्नो घरतिर फर्किन आँट्यौँ फर्किँदा बाटो भने एकदमै उकालो मन नै कपाउने खालको हामी चाहिँ माथि तानसेन आइसक्यौँ फेरि तिनीहरू चाहिँ आउँदैन मेरो बाटोमा ल्याइरहेछन् यहाँ चाहिँ एकदम कुहिरो लाग्यो यो बेला नको बेला खतर कुहिरो लाग्छ जाडो महिना जस्तै अब एकछिन हिउँ पर्छ हामी फर्स्ट टाइम आएको हिउँ पर्छ कि खतर हो जहाँ म अलिकति तल अरेको छु मौसम यहाँ त्यहाँ खतर हिउँ पर्छ दामी थियो क्या यार त्यहाँ तल दामी थियो कि त्यहाँबाट पुरै मान्छे देख्यो देखेँ अब त देखिन्न यार जङ्गल खतरा खालको सल्लाह पाल्पा ठाउँ एउटा तर आवास भने धेरै ठाउँको दिलाउने भिरालो ठाउँमा यति राम्रो बजार अवस्थित छ जसले इन्डियामा रहेको दार्जिलिङको झल्को दिलाउँछ भने नेवारी वास्तुकलाले भरिएका घरहरूको बिचमा सानो बाटोले चाहिँ काठमाडौँको अहिले चाहिँ हामी यहाँ टक्क खाजा खाएर भ्यायौँ भर्खरै अहिले चाहिँ 6:30 बजे होइन अनि अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ हामी बुटल सुटल जान्नौँ अब अनि सबैभन्दा वर्स्ट पार्ट अबाउट टुर इज गोइङ ब्याक फर्किनु चाहिँ एकदम नरमाइलो लाउँछ किनभने अब नयाँ कुरा चाहिँ केही पनि छैन बाटोमा त्यही बोरिङ रोड आउँदाखेरिको सबै देखेको चिजहरू देख्दाखेरि चाहिँ एकदम ध्याउ लाउँछ मलाई अब राइड गर्ने यिनीहरूले सक्दैनन् म रिफ फान्ने मात्रै नन स्टप चलाउनु पर्छ अब 100 किलोमिटर कति किलोमिटर छ होला 80 ओके 100 गोरी पनि छ 6:30 भयो भने चाहिँ हामी चाहिँ 9 बजीतिरसम्म पुग्छौँ होला अलि रफ्तार चलायौँ भने तर एकदमै साँगुरो बाटो छ अब टर्निङ त एकदम धेरै छ त्यही भएर हामी चाहिँ एकदम सेफ तरिकाले 10 बजीसम्म पुग्यो भने ठिकै छ सो होप यु गाइज विल लाइक माई भिडियो अनि मन पराइदिनु हुन्छ त्यो त मलाई थाहा सेयर पनि गरिदिनु होला है अब अर्को भिडियोमा भेटौँला बाई बाई